परिवार भनेको तबसम्म मात्रै काम लाग्छ जबसम्म आफू बलियो हुन्छ, शारीरिक रूपमा, मानसिक रूपमा या आर्थिक रूपमा। तबसम्म मात्रै परिवार, र त्यसपछि त बाँकी परि चाहिँ छुटेर जान्छ, बाँकी रहने वार हो। केही समयपछि 8-10 वर्षपछि यस्तो औषधि बजारमा निस्कँदैछ जुन औषधिले मान्छेको उमेरलाई घटाएर जवानीतिर लग्न सक्छ। डाक्टर डेभिड सिन्क्लेयर। कालान्तरमा उनी बुढा हुँदै गए, काम गर्न सकेनन्, जर्जर भए, शरीर कमाउन सकेनन्, र जब कमाउन सकेनन् अब बुढा कमाईको भाँडो होइन खर्चको भाँडो बन्न पुगे। उनको नाम राहुल पाह। उनी कामरूप नगरमा जन्मेका थिए र परिवार शूद्र। जवानीमा उनले सम्पूर्ण काम गरे, गर्ने मिल्ने काम पनि नमिल्ने काम पनि, र यही कामको कारण उनले जुन पैसा बनाए त्यो सबै पैसा परिवारमाथि खन्याइदिए। किनकि उनको एउटै मात्र मकसद थियो, परिवारलाई खुसी पार्नु। किनकि परिवारलाई खुसी पार्नु नै जिन्दगी हो, यही जीवनको मकसद हो। उनले बुझेको त्यही थियो। तर कालान्तरमा उनी बुढा हुँदै गए, काम गर्न सकेनन्, जर्जर भए, शरीर कमाउन सकेनन्, र जब कमाउन सकेनन् अब बुढा कमाईको भाँडो होइन खर्चको भाँडो बन्न पुगे। त्यतिन्जेल उनका छोराहरूको बिहे भइसकेका, नाता नातिनी भइसकेका, बुहारीहरू भइसकेका, र ती सबैबाट अब पाउनुपर्ने सम्मान बिस्तार बिस्तार, ती सबैबाट पाउनुपर्ने सम्मानबाट उनी बिस्तार बिस्तार वञ्चित हुँदै गए। उनलाई सबैले हेप्न थाले, किनकि उनी कमाउँदैनन्। धेरै कमजोर भएपछि उनलाई स्याहार्नु पर्यो, र यो बुढालाई स्याहार्न कोही पनि चाहँदैन। यसरी जवानीमा आफ्नो जिन्दगी परिवारको लागि दिएका यो मान्छे बुढेसकालमा बल्ल यसको आँखा खुल्छ। अर्को शब्दमा भन्ने हो भने जवानीमा बन्द भएको उनको ज्ञानको चक्षु बुढेसकालमा खुल्यो। जवानीमा बन्द भएको उनको ज्ञानको चक्षु बुढेसकालमा अनुभवले खुल्यो, र त्यसपछि बल्ल उनलाई जवानीमा गरेको गल्ती याद भयो। सबै समय मैले परिवारलाई दिनुपर्ने आफूलाई रहेछ। किनकि परिवार भनेको तबसम्म मात्रै काम लाग्छ जबसम्म आफू बलियो हुन्छ, शारीरिक रूपमा, मानसिक रूपमा या आर्थिक रूपमा। तबसम्म मात्रै परिवार, र त्यसपछि त बाँकी परि चाहिँ छुटेर जान्छ, बाँकी रहने वार हो। भोगे उनले त्यही कुरा। अब शरण कसको? परमात्मा। परमात्मा चिन्दैन, आफू कमजोर छ, त्यसकारण न परिवार परमात्मा काम लागेको छ न आफू, किनकि आफू त जर्जर भइसकेको छ। परमात्मा उनले बुझेकै होइन। साह्रै पीडित भए र मर्छु भनेर उनी मसानबाट हिँडिरहेकै बेलामा श्मशानमा साधना गरेर बस्ने एक महायोगीलाई भेटे, र महायोगीले उनलाई ठम्याए यो मान्छेको पीडा के हो, यो मान्छेको दर्द के हो। उनी महायोगीको अगाडि गए, वन्दना गरे, र महायोगीले भने, बाबु, सबैतिर द्वार बन्द हुँदा पनि परमात्माको द्वार या ज्ञानको द्वार या स्वयंको द्वार त्यो बन्द हुँदैन। त्यसकारण तिमी निश्चिन्त हो। अब तिमीलाई चाहिने यो अवस्थामा तिमीलाई बचाउन सक्ने, तिमीलाई जोगाउन सक्ने, तिम्रो जिन्दगीलाई जिन्दगी बनाउन सक्ने कोही यो धरतीमा बाँकी छ भने त्यो धर्म मात्रै हो, त्यो दीक्षा मात्रै हो, त्यो ज्ञान मात्रै हो। किनकि अब तिमीलाई तिम्रो अगाडि मृत्यु छ, र मरण पथ्य भनिन्छ। यानी मर्ने बेलामा खुसी भएर मर्नुपर्छ, मर्ने बेलामा आनन्दित भएर मर्नुपर्छ, अन्यथा नर्कमा पुगिन्छ, अन्यथा अर्को जन्म फेरि यस्तै पीडित परिवारमा जन्म लिन्छ। त्यसकारण जिन्दगी त जसरी बाँचियो बाँचियो, मर्न जसै तसै गर्न पाइँदैन। त्यसकारण तिमीलाई धर्मतत्त्व चाहिन्छ। गुरुदेव, म जस्तो दरिद्रलाई परिवारले नपुछेको यो मान्छेलाई धर्मतत्त्व कसले देला? किनकि मसँग सुक्को धन छैन। होइन, तिमीसँग धन छ। के धन गुरुदेव? तिमीसँग श्रद्धा धन त बाँकी होला। किनकि
धन धेरै किसिमका हुन्छन्, सबभन्दा ठुलो धन श्रद्धा धन। त्यो धन यदि तिमीसँग छ भने यो श्रद्धा धनलाई साटेर श्रद्धा धनबाट तिमीले धर्म किन्न सक्छौ। गुरुदेव, श्रद्धा किन न? त्यसो भए तिमी श्रद्धापूर्वक साधना गर्ने हो। श्रद्धापूर्वक यसको मतलब के? अब कतै टाउको चुकाउँदैन, अब संसारप्रति माया मोह जन्जालप्रति आँखा लगाउँदैन, अब परमात्माप्रति, ईश्वरप्रति, आफूप्रति, साधनाप्रति, बस यही हो श्रद्धा। यसमा श्रद्धा, यसबाट नडिग्ने, यसबाट विचलित नहुने, यो सङ्कल्पलाई श्रद्धा भनिन्छ। अन्यथा समय बदलेपछि फेरि तिम्रो मानसिकता बदलिन सक्छ। यो मानसिकता नबदल्ने हो भने म तिमीलाई दीक्षा दिन तयार छु, गुरुदेव म लिन तयार छु। त्यसपछि दीक्षा सुरु भयो। अब गुरुले के दीक्षा दिनु पर्यो? यहाँनिर हामी सबैलाई काम लाग्ने कुरा। दीक्षा दिइयो, त्यहाँ मन्त्र छ, त्यहाँ भिजुअलाइजेसन टेक्निक छ, त्यहाँ जीवनप्रतिको बुझाइ छ। तीनवटा कुरा, मन्त्र, भिजुअलाइजेसन र जीवन दर्शन। यो तीन कुरा जोडेर दीक्षा बन्छ। एकदम ढाड सिधा पार्नु, आँखा बन्द गर्नु र सारा ध्यान तालुमा ल्याउनु र त्यो तालुमा चन्द्रमाको कल्पना गर्नु। चन्द्रमा, पूर्ण चन्द्रको। अनि चन्द्रमाभित्र तिम्रो परिवारको कल्पना गर्नु, तिम्रा साथीभाइको कल्पना गर्नु, तिम्रो टोल छिमेकको कल्पना गर्नु, तिम्रो देशको कल्पना गर्नु, विश्वको कल्पना गर्नु, ब्रह्माण्डकै कल्पना गर्नु त्यही चन्द्रमाभित्र। र मन नभड्कियोस् त्यसकारण एउटा मन्त्रलाई जप्नु। गहिरो सास तान्नु। यो सहस्रार चक्रको मन्त्र हो। हरेक चक्रमा बीज मन्त्र फरक फरक हुन्छ। यहाँ तेस्रो नेत्रमा आयो भने ओम हुन्छ, सहस्रारमा आ। यो आ मन्त्र जसले तिमीलाई विचार, विभिन्न किसिमका चिन्ता, विभिन्न किसिमका भविष्य र भूतकालका विचारहरू, त्यसलाई काट्ने तरिका यो मन्त्रले बताउँछ। या यो मन्त्रमा डुब्दै गएपछि यी सबै कुरा काटिँदै जान्छ। र जसै जसै तिम्रो मन शान्त हुँदै जान्छ, विचार कम हुँदै जान्छ, यो आ जप्न छोडिदिने अनि भिजुअलाइजेसन गर्ने। चन्द्रमा, त्यसमा तिमी, तिम्रा परिवार, उनीहरूको व्यवहार, साथीभाइ, संसार सबैलाई हटाउनु त्यहाँ। किनकि यो संसार तिम्रो संसार, तिमीले बाँचेको संसार अब तिमीले कल्पनामा ल्याउने हो। तिमीले खाएको हेपाई, तिमीले गरेको मेहनत, तिम्रो मेहनत खेर गएको ठाउँ, यो सारा कुरा तिमीले कल्पनामा ल्याउने हो। बस यही त हो तिम्रो समस्या, यही त हो तिम्रो अज्ञानता, यही त हो तिम्रो मोह, जसको लागि तिमीले ज्यान दियो, जीवन दियो। आज तिनीहरूकै कारण तिमी बाहिर आउनु पर्यो, होइन त? हो, त्यसकारण त्यसैलाई कल्पना गरेर बस्नु। यो संसार द्वैतको संसार हो। यो द्वैत भनेको म र मेरो संसार, म र ईश्वर, यो द्वैत। र यो द्वैतले मार्ने हो मान्छेलाई। अशान्त मान्छे तबसम्म रहन्छ जबसम्म संसार अलग, म अलग, परमात्मा अलग, म अलग भन्ने विचार हुन्छ, भाव हुन्छ या बुझाइ हुन्छ, तबसम्म अशान्त हुने हो। जब न संसार छ न म छु, मात्र शून्य छ, त्यो अद्वैत भाव, अब त्यहाँ तिमीलाई दुखी पार्ने कोही पनि रहँदैन। अतः सुरुको चरणमा मन्त्र जप्ने र ती सारा संसार, तिमीले साँच्चै भोगेको संसार कल्पनामा ल्याउने, बस यो पहिलो चरण। र जसै जसै यो भिजुअलाइजेसन
क्षीण हुँदै जान्छ, मनमा कुरा फेरि पनि खेल्न थाल्छ, अनि फेरि मन्त्र जप्नु, आ सारा ध्यान तालुमा आ मन्त्रले अभिभूत गर्नु, बस। अनि जसै जसै मन शान्त हुँदै जान्छ फेरि चन्द्रमालाई कल्पना गर्नु, फेरि तिमीले गुमाएको संसारलाई कल्पना गर्नु, तिमीले भोगेको संसारलाई कल्पना गर्नु, बस। गुरुको निर्देशनमा, गुरुको आदेशमा यो चरण समाप्त भयो। अनि एक दिन गुरु आएर भन्नुभयो, बाबु अब अर्को चरणमा जाने हो। अर्को चरण के हो त? मन्त्र जप्ने, संसारलाई निर्माण गर्ने चन्द्रमाभित्र, र यसलाई यो चन्द्रमालाई राहुले आएर निलेको कल्पना गर्ने। यो द्वैत रूपी संसारलाई, द्वैत रूपी चन्द्रमालाई अद्वैत रूपी राहुले क्वाप निलिदिएको कल्पना गर्ने। त्यसपछि त्यहाँ शून्यता हुन्छ, त्यसपछि त्यहाँ शून्यता हुन्छ। त्यही कल्पना गर्ने कि तिम्रो संसार द्वैत हो, त्यो द्वैतले दुःख दिन्छ, द्वैतले पीडा दिन्छ, दर्द दिन्छ। यो द्वैत समाप्त हुनुपर्छ, द्वैत समाप्त हुनुपर्छ। द्वैत भनेको दुई। अब संसार छैन, न निर्वाण नै छ, दुवै छैन, मात्र शून्यता छ। त्यही कल्पना गरे उनले कि राहुले आएर द्वैत रूपी चन्द्रमालाई निलेको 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 गर्दै जाँदा अब राहु पनि छैन, चन्द्रमा पनि छैन, संसार पनि छैन, ऊ शून्यतामा डुब्छ। अघिसम्म उनलाई जुन आनन्द थियो, बेला बेला मन भागिरहन्थ्यो, बेला बेला भट्किरहन्थ्यो, उनले मन्त्रमा ध्यान ल्याउनु पर्थ्यो। अब मात्र आहा मोमेन्ट छ त्यहाँ, अहो भाव छ, अहो अहो अहो, किनकि त्यहाँ केही पनि छैन, अहो अहो भाव छ, अहो भाव। किनकि त्यहाँ केही पनि छैन, त्यहाँ मस्ती छ, त्यहाँ केही पनि छैन, शान्ति छ, त्यहाँ केही पनि छैन, तर आत्मबोध छ, आत्मज्ञान छ, बस। त्यसपछि उनलाई यो टाउकोबाट सरररर रस चुहेर, अमृत चुहेर, ब्रह्म रन्ध्र हुँदै, यो ब्रह्मद्वार खुल्दै, सारा चक्र हुँदै, 72,000वटा नाडी हुँदै, पुरा शरीरमा सालालालालालालाला केही त्यहाँबाट खसिरहेको छ, अमृत तत्त्व झरिरहेको छ, शीतल शीतल पुरा शरीरलाई शीतलता शीतलता प्रदान गरिरहेको छ। बस यो अनुभूति, बस यो अनुभूति। कालान्तरमा गुरु आउनुभयो। गुरु आउँदाखेरि गुरु मुसु मुसु हाँस्नुभयो, किनकि उनले भेटेको जुन शिष्य बुढो थियो, जर्जर थियो, उनले भेटेका शिष्य अब 16 वर्षको जवानको रूपमा प्रस्तुत थियो। त्यहाँ अब त्यहाँ बल थियो, त्यहाँ चमक थियो, त्यहाँ शान्ति थियो, आनन्द थियो, ज्ञान थियो। क्यान यु इमेजिन इट? बस यो एउटा अद्भुत घटना। जवान भयो। अब कुरालाई अलिकति मोडौँ। एलिजाबेथ ब्ल्याकबर्न, जसले नोबेल पुरस्कार जितेकी थिइन्, नाम याद राख्नु, एलिजाबेथ ब्ल्याकबर्न। र उनको विषय के थियो? डिएनए को विषय, जेनेटिकल कोड को विषय र क्रोमोजोम को विषय। क्रोमोजोम जसको टुप्पो हुन्छ, क्रोमोजोमको त्यो टुप्पो जसलाई टिलोमेयर भनिन्छ, उमेर बढ्दै गएपछि त्यो टिलोमेयरको साइज घट्दै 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 जान्छ, टिलोमेयर काटिँदै जान्छ, झर्दै जान्छ। जसरी एउटा चुरोटलाई कल्पना गर्नुहोस्, टिलोमेयरलाई बुझ्नको लागि चुरोट सल्काउँदै गएपछि बिस्तार बिस्तार चुरोट कम हुँदै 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 चुरोट समाप्त हुन्छ। त्यस्तै टिलोमेयर पनि कम हुँदै गएपछि बुढेसकाल बढ्दै जान्छ, जर्जर हुँदै जान्छ, मान्छेको शरीर कमजोर हुँदै जान्छ, बुद्धि शुद्धि हराउन थाल्छ टिलोमेयर। अनि यदि यो टिलोमेयर चाहिँ घटेन भने या लामो हुन थाल्यो भने, घटेन भने उसको आयु जहाँको त्यहीँ रोकिन्छ। यो नोबेल पुरस्कार विजेता ब्ल्याकबर्नले पत्ता लगाएको कुरा।
टेलोमेयर यदि क्षीण हुनुबाट क्षय हुनुबाट रोक्न सक्यौँ भने उमेरलाई रोक्न सकिन्छ। यानि मान्छे बुढो हुनु पर्दैन। जस्तै म जुन उमेरमा छु यहाँभन्दा जर्जर हुनु पर्दैन यदि टेलोमेयरलाई चाहिँ रोक्न सक्यौँ भने। टेलोमेयर। ओके, अनि अर्को कुरा, टेलोमेयरलाई यदि बढाउन सक्यो भने के हुन्छ? यो एलिजाबेथले देखेनन्, रोक्न सक्ने देखे तर बढाउन सक्ने देखेनन्। यसलाई आधुनिक यो अलिकति पुरानो कुरा, ब्ल्याकबर्नको कुरा, भर्खरको अपडेट कुरा के त डेभिड सिन्क्लेयर, साइन्टिस्ट डेभिड सिन्क्लेयरले के प्रमाणित गरिदिए भने टेलोमेयरलाई रोक्न मात्र होइन फेरि पनि बढाउन सकिन्छ। त्यो बढ्नु भनेको तपाईँको उमेरलाई फर्काउन सकिन्छ, बुढो मान्छेलाई जवान बनाउन सकिन्छ। उनले यो कुरा मुसामाथि प्रयोग गरेर सिद्ध गरिसके। मुसाहरू जो बुढा भइसके, जसको कपाल झरिसके, जसको कपाल खैरो भइसके, त्यो मुसालाई फेरि तरुण बनाएर सिद्ध गरेका छन् टेलोमेयरलाई बढाएर। This one looks old, but they were born on the same day. They're the same calendar age. Researchers figured out how to accelerate the age of a mouse to make it grow older faster. But they can reverse aging symptoms in mice too. टेलोमेरेज भन्ने हर्मोन हुन्छ, त्यो हर्मोनलाई बढाउन सक्यो, त्यसलाई इन्जेक्ट गर्न सक्यो भने मान्छे फेरि पनि जवान हुन सक्छ। यो कुरा उमेरलाई रिभर्स गर्न सकिने कुरा अहिलेको विज्ञानले प्रुभ गर्दै आएको। अब भनिन्छ केही समयपछि 8-10 वर्षपछि यस्तो औषधि बजारमा निस्कँदैछ जुन औषधिले मान्छेको उमेरलाई घटाएर जवानीतिर लग्न सक्छ। डाक्टर डेभिड सिन्क्लेयर, त्यसलाई रिसर्च गर्नुहोस्, त्यसमाथि खोज गर्नुहोस्। अनि एउटा रमाइलो कुरा एलिजाबेथ ब्ल्याकबर्नले मेडिटेसन गरेका थिए र मेडिटेसन गर्ने मेडिटेटरहरूलाई परीक्षण गरेका थिए र त्यो परीक्षणमा उनले के भेटायो त भन्नाले जो मान्छे लामो ध्यान गर्छ त्यो मान्छेको टेलोमेयर बढ्न त बढेको देखिएन तर घटेको देखिएन। यो रोक्यो। यसको मतलब उमेर रोकिन्छ। ओके, अन्तिम कुरा, मान्छेको उमेर पनि 3 किसिमका हुन्छन्। याद राख्नुहोस्, हामीलाई त उमेर भनेको एउटा थाहा छ तर उमेरै 3 किसिमका। पहिलो किसिम के त क्रोनोलोजिकल एज भनिन्छ, जो जन्मिना साथ हाम्रो मिति अनुसार, जसलाई क्यालेन्डरमा लेखियो, क्यालेन्डर अनुसार जसलाई चिनोमा लेखियो देखाइयो, त्यसलाई क्रोनोलोजिकल एज भनिन्छ, जो समय अनुसार बढ्दै जान्छ। आज म 1 वर्ष भएँ, भोलि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, यसरी उमेर बढ्दै जानु, यसलाई क्रोनोलोजिकल एज भनिन्छ। र क्रोनोलोजिकल एज पछि अर्को एज सुरु हुन्छ, साइकोलोजिकल एज। यो साइकोलोजिकल एज भनेको उमेर अनुसार मान्छेको बुद्धि बढ्दै जानुलाई साइकोलोजिकल एज भनिन्छ। कति मान्छेको साइकोलोजिकल एज 7 वर्षमा आएर रोकिन्छ, त्यसपछि बुद्धिको विकासै हुँदैन। र अधिकांश मान्छेको चाहिँ साइकोलोजिकल एज 15-16 वर्षमा आएर रोकिएको हुन्छ। उमर 55 की दिल बचपन की जसलाई भनिन्छ, त्यसपछि उसको विकास हुँदैन। उनले जति बुझ्यो, जति सिक्यो बुद्धिका कुराहरू, उसको बुद्धिको क्षमता, त्यसपछि त्यो क्षमता, त्यो भाँडो, बुद्धि भनेको भाँडोको रूपमा रहन्छ र त्यो भाँडोमा अन्य कुरा उसले सिक्छ जिन्दगीभर, नयाँ नयाँ कुरा पनि सिक्छन्। तर कति छिटो सिकिन्छ, कति बढी सिकिन्छ भन्ने कुरा उसको बुद्धिको भाँडो कति छ त्यसमा निर्भर हुन्छ। त्यसकारण यसलाई साइकोलोजिकल एज भनिन्छ, जुन उमेर अनुसार बढ्नु पर्छ। तर दुर्भाग्य हाम्रो कल्चरको कारणले, हाम्रा पुराना कुराहरूको कारणले, हामीलाई सिकाइएका गलत अवधारणाको कारणले गर्दा, हाम्रो गलत एजुकेसनको कारणले गर्दा हाम्रो उमेर कि त 7 वर्षमा रोकिन्छ, म्याक्सिमम अगाडि बढ्यो भने 15-16 वर्षमा, अनि त्यसपछि मान्छेको बुद्धि कहिले पनि विकास हुँदैन, फिक्स भइदिन्छ। क्यान इमेजिन? उदाहरण, कुनै पनि मुसलमानले पिएचडी गरेको पनि हुनसक्छ, गर्छन् पनि, तर त्यो पिएचडी गरिसक्दा पनि उनले कुरानमाथि प्रश्न उठाउन सक्दैन, किनकि उनको बुद्धि पहिल्यै फिक्स भइसक्यो। कुरानमा प्रश्न उठाउनै हुँदैन भन्ने कुरा उनले परिवारबाट सिकेको हुन्छ, प्रश्नै गर्न सक्दैन। त्यस्तै कुनै पनि हिन्दूले गाईको मासु खाने सोच्नै सक्दैन, किनकि उनलाई यो खानु हुँदैन, यो पाप हुन्छ भनेर पहिल्यै सिकाइसकेको हुन्छ। ऊ त्यहाँबाट बाहिर आउन सक्दैन। मुसलमानले सुँगुर खान सक्दैन। त्यो फ्रिडमको फिलिङ उनीहरूले गर्नै सक्दैन। यो ठिक हो गलत हो यसको व्याख्या गरेको होइन, यो बुद्धि यहाँ आएर रोकिन्छ। यसको उदाहरण, बुद्धिले फ्रिडम दिँदैन। हुनुपर्ने कि बुद्धि बढ्दै जानुपर्ने उमेर अनुसार। ओके, त्यही बुद्धि बढ्दै जानुलाई गुणातीत भएर बाँच्नु भनिन्छ, सात्विक भएर बाँच्नु होइन। तामसिक भएर बाँच्नुभन्दा राजसिक भएर बाँच्नु धेरै माथि हुन्छ। राजसिक भएर बाँच्नुभन्दा सात्विक, आध्यात्मिक, धार्मिक प्रवृत्ति लिएर बाँच्नु धेरै माथि हुन्छ। तर त्यो पनि बन्धन हो,
त्यो बन्धनलाई तोड्नुलाई मुक्ति भनिन्छ, त्यसलाई गुणातीत भनिन्छ। त्यो भनेको साइकोलोजिकल एजको ट्रान्सफर्मेसन हो। यो आध्यात्मिक पाराबाट मैले कुरा भने। अब अन्तिम कुरा मैले भन्नुपर्छ, सबैले बुझ्नुपर्ने कुरा बायोलोजिकल एजको कुरा। बायोलोजिकल एज भनेको हाम्रो उमेर, यदि क्रोनोलोजिकल उमेर, क्यालेन्डर अनुसार मेरो उमेर 80 वर्ष छ भने यो मेरो क्रोनोलोजिकल उमेर हो। तर मेरो बल शक्ति, मेरो बुझाइ यो जम्मै क्रोनोलोजिकल एजले निर्धारित गर्दैन, यो बायोलोजिकल एजले गर्छ। त्यसको भन्नुको मतलब के, म 80 वर्षको उमेरमा पनि 40 वर्षको जस्तो बलियो हुन सक्छु, अथवा म 20 वर्षको उमेरमा पनि 40 वर्षको जस्तो या 80 वर्षको जस्तो कमजोर पनि हुन सक्छु। यो बायोलोजिकल उमेर हो। र मान्छे संसारमा जुन मर्छन् त्यो मर्नुको उमेरै हुँदैन। कोही मान्छे चाहिँ 20 मा पनि मर्छ, कोही मान्छे 100 पार गरेपछि मर्छ। त्यसकारण मर्ने एज पनि बायोलोजिकल एजले मर्छ मान्छे, क्रोनोलोजिकल एजले मर्दैन। कोही मान्छे यदि 20 मा मर्छ भने उसको बायोलोजिकल एज 80 को होला, त्यसकारण ऊ मर्यो। कोही मान्छे यदि चाहिँ 20 मा मर्छ भने उसको बायोलोजिकल एज बढेर 80 पुग्यो र त मर्यो। र कोही मान्छे 102, 3, 4 वर्षमा पनि तगडा देखिन्छ भने क्रोनोलोजिकल एज मात्रै बढ्यो, बायोलोजिकल एजमा ऊ 60 होला या 55 होला या 75 होला। अतः यो बायोलोजिकल एजलाई कटाउन सकिन्छ साधनाबाट, ज्ञानबाट, जीवन दर्शनबाट र खानपानबाट। यही कुराको सन्देश हामीले लिने हो यो कथाबाट। थ्याङ्क यू। जय होस्।